कला सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपसीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उहाँहरूका योगदान र स्मरणीय प्रसङ्गहरू, यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा, म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ नाट्यकर्मी तथा निर्देशक सुनिल पोखरेल। बेरोजगार पनि बस्नु पर्यो केही समय, पैसा हुँदैन थियो अब, अनि त्यही साथीसँग एक रुपियाँ माग्यो अनि एक रुपियाँको गुतपाक र चिउरा किन्थ्यौँ पत्री दाइरमा, पेट भर्थ्यो। र जब अर्को मान्छेलाई त्यसो गरेको देख्छु म बुझ्छु। विद्यार्थीहरू जस्तो त्यो भोको बस्छन् नि, बस्छन् अहिले पनि स्ट्रगल गर्ने भाइहरू, बुझ्छु म। अहिले म के देख्छु भने त्यो अनुभव जरुरी थियो, नत्र भने टुप्पोबाट पलाइन्थ्यो कि धरातल छोडिन्थ्यो कि। त्यही भएर अहिलेसम्म धरातल छोडेको छैन। म कहाँबाट आएको मलाई थाहा छ। गुरुकुलका कुलगुरु सुनिल पोखरेल एउटा यस्तो स्तम्भ जसले नेपाली रङ्गमञ्चलाई जोगाइराख्न उहाँको योगदान अतुलनीय छ, जसले नेपाली नाट्य क्षेत्रलाई फराकिलो बनाउनुका साथै स्वदेश तथा विदेशमा नेपाली नाटकलाई फैलाउने काम भयो। 13 वर्षको किशोर अवस्थाबाट नाटकमा होमिनु भएका सुनिलको युवा अवस्था पनि नाटक क्षेत्रमा नै बित्यो। विगत 4 दशकदेखि निरन्तर रङ्गमञ्चमा रमाउनुभएका सुनिलको नाट्यकर्म गरेरै कपाल सेत्तै फुले। रङ्गकर्ममा उहाँको योगदानले थुप्रै नयाँ कलाकारहरूको जन्म भयो अनि कहलिनुभयो कुलगुरु। बुबा एकनारायण पोखरेल तथा आमा डम्बर कुमारी पोखरेलका 5 सन्तानमध्येका जेठा सन्तान हुनुहुन्छ सुनिल पोखरेल। उहाँको जन्म विक्रम सम्वत 2020 साल असार 2 गते खोटाङको नौलामा भएको हो। अहिले गम्भीर स्वभावका सुनिल बाल्यकालमा भने प्राय केटाकेटीहरू जस्तै चञ्चले अनि चकचके स्वभावको हुनुहुन्थ्यो। त्यो बेला पनि अलिक एक्लै बस्न चाहिँ मन बाध्यताले मन पर्थ्यो भनौँ, किन केटाकेटीको साथीहरू छैन मेरो। हाम्रो घर चाहिँ अलिक क्लासमा थियो अनि वरिपरि दलित बस्ती थियो अनि उनीहरूसँग खेल्न जान नदिने गरौँ। जस अहिले जस्तो म देखिन्छु त्यसको उल्टो थिएँ। सुनिलका बुबा त्यति बेला शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो। उज्जवल भविष्यका लागि पढ्नु पर्छ भन्ने वातावरणमा उहाँ हुर्कनुभयो। सुनिल उच्च शिक्षा हासिल गरेर भविष्यमा शिक्षक बन्न चाहनुहुन्थ्यो। बुवालाई सुरुमा त हरेक अभिभावकलाई जस्तै डक्टर बन्नुहोस् नै भन्ने थियो होला पक्कै, तर बनिएन। शिक्षक बन्ने रहर थियो खासमा। अहिले बने पनि म शिक्षक, एक हिसाबले पढाउँछु पनि, मेरो रहर त्यो थियो शिक्षक बन्ने। खोटाङको देवीस्थान माध्यमिक विद्यालयबाट अध्ययन सुरु गर्नुभएका सुनिल स्कुलको पढाइमा तेज हुनुहुन्थ्यो। पढाइसँगै स्कुलमा हुने अतिरिक्त क्रियाकलापहरूमा पनि उहाँ अब्बल हुनुहुन्थ्यो। खेलकुदहरूमा चाहिँ मैले भाग लिइनँ, मतलब फिजिकल कामहरूमा जहाँ फिजिकल इन्भल्भ हुनुपर्छ त्यसमा, त्यस्तोमा चाहिँ खासै भाग लिइनँ मैले। साहित्य गोष्ठी या वाद विवाद प्रतियोगिता अनि हाजिरी जवाफ जस्तोमा चाहिँ म भाग लिन्थेँ। हाजिरी जवाफमा त स्कुलमा ताना तान हुन्थ्यो कसले राख्ने भनेर, मेरो सामान्य ज्ञान त्यति बेला राम्रो थियो। सुनिल 11 वर्षको हुँदा आमा बुवासँगै बसाई सरेर विराटनगर जानुभयो। कक्षा 8 सम्म खोटाङमा अध्ययन गर्नुभएका सुनिल बाँकी पढाइका लागि विराटनगरको गोग्राहा उच्च माध्यमिक विद्यालयमा कक्षा 9मा भर्ना हुनुभयो। स्कुल फेरिएसँगै सुनिलका साथीभाइहरू पनि फेरिए। विराटनगरमा सुनिलको भेट कलाकार रमेश बुढाथोकीसँग भयो। विराटनगरको स्कुलमा सुनिल र रमेश एउटै कक्षामा हुनुहुन्थ्यो। बिस्तारै उहाँहरू बीच मित्रता गाँसियो। रमेश त्यतिबेला नाटक तथा अन्य कार्यक्रमहरूमा सक्रिय हुनुहुन्थ्यो।
त्यति बेला बद्री अधिकारी, रमेश बुढाथोकी, मुकुन्द श्रेष्ठ लगायतको दियालो परिवार नामक समूह थियो। संगत गुनाको फल भने जस्तै रमेशसँगको भेटले सुनिलमा पनि नाटकप्रति झुकाव बढ्न थाल्यो। रमेशको चाहिँ त्यो बेला ऊ आइडियल थियो एकदम मेरो लागि हिरो, किनभने ऊ चल्ता पुर्जा अनि गीत पनि गाउने अनि नाटकहरू निर्देशन गर्ने, लेख्ने पनि, खेल्ने पनि, त्यो हिसाबले अनि स्कुलमा पढ्दैखेरि मैले नाटकमा जोइन गर्दा त ऊ स्थापित कलाकार थियो विराटनगरको, त्यो भएर पनि ऊ हिरो थियो मेरो। त्यो अहिले म फर्केर हेर्दाखेरि के देख्छु भने मान्छेले एउटा उमेरमा पहिचान खोजिराखेको हुन्छ नि त, आफ्नो अस्तित्व खोजिराखेको हुँदो रहेछ। त्यही क्रममा कोही ड्रगमा जान्छन्, कोही खेलकुदमा जान्छन्, कोही साहित्यमा जान्छन्, होइन। म संयोगले नाटकमा आएँ, रमेशको सङ्गतले। सुनिलमा पनि नाटक खेल्ने रहर पलायो। रमेश बुढाथोकीको माध्यमबाट सुनिल पनि दियालो परिवार समूहमा आबद्ध हुनुभयो। यस समूहमा गएसँगै विक्रम सम्वत 2033 सालमा सुनिललाई पहिलो पटक मञ्चमा पाइला टेक्ने अवसर जुर्यो। सत्यको खोज नामक नाटकका लागि सुनिललाई पहिलो पटक पर्दा पछाडि रहेर काम गर्ने मौका मिल्यो। यसरी सानो रोलबाटै भए पनि मञ्चमा पाइला टेक्ने अवसर पाउनुभएका सुनिललाई एक दिन रमेश बुढाथोकीको लेखन तथा बद्री अधिकारीको निर्देशन रहेको धुवा नामक नाटकमा अभिनय गर्ने अर्को अवसर जुर्यो। सुरु गरेको त पर्दा पछाडि एनाउन्स गरेर, होइन, स्टेजमै उभिएर रोल गरेको चाहिँ धुवा भन्ने एउटा नाटक थियो, बद्री दाईले निर्देशन गरेको होला। त्यसमा त्यो नामै धुवा, सब त्यो गाँजा खानेहरू ड्रगिस्टहरूको, त्यही मध्ये एउटा ड्रगिस्ट म पनि थिएँ। साथी रमेशसँगको भेट र दियालो परिवार समूहमा प्रवेश गरेसँगै दियालो परिवार समूहबाट मञ्चन गरिने नाटकहरूमा सुनिलको उपस्थिति बाक्लिँदै जान थाल्यो। यता सुनिलको नाटक मोह दिन प्रतिदिन बढ्दै थियो भने उता छोराको कलाकारिताप्रतिको झुकाव सुनिलका बुबा एकनारायणलाई पटक्कै मन परेको थिएन। त्यस्तै कलाकारितामा लागेकाहरूलाई त्यति बेला समाजले हेर्ने दृष्टि पनि सकारात्मक थिएन। पढे लेखेका मान्छेहरूले गर्दैनन् यस्तो काम, एसएलसी फेलहरूले गर्ने काम हो यो भन्ने खालको एक खालको धारणा थियो त्यो बेला समाजले। त एउटा जोकै जस्तो कुरो छ कि बसमा जाँदाखेरि, नाइट बस थिएन सुरुमा, डे बसमा हिँड्नु पर्थ्यो माथि दामनको बाटो, अनि छेउमा बस्नेसँग कुराकानी हुन्छ नि, होइन, अनि तपाईँ के गर्नुहुन्छ, म नाटक गर्छु, त्यो त ठिकै छ, काम चाहिँ के गर्नुहुन्छ, समाजको दृष्टिकोण यो थियो। विक्रम सम्वत 2034 सालमा गोग्राहा उच्च माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गर्नुभएका सुनिल उच्च शिक्षाका लागि विराटनगरको महेन्द्र मोरङ बहुमुखी क्याम्पसमा भर्ना हुनुभयो। कलेजका दिनहरूमा पनि सुनिल नाट्य कर्ममा सक्रिय हुनुहुन्थ्यो। एक दिन प्रज्ञा प्रतिष्ठानमा नाटक, गायन, सङ्गीत लगायतका विधामा नयाँ कलाकारहरूका लागि ट्रेनिङ दिन लागेको निर्देशक बद्री अधिकारी मार्फत सुनिलले खबर पाउनुभयो। त्यसका लागि बद्री र सुनिल दुवैले काठमाडौँ जाने निधो गर्नुभयो। काठमाडौँ जाने निर्णय त गरियो, तर काठमाडौँ जान लाग्ने रकम कहाँबाट जोहो गर्ने? बडो हिम्मत जुटाएर सुनिलले आफू काठमाडौँ जान लागेको उद्देश्य सहित बाटो खर्च आवश्यक परेको कुरा बुबा एकनारायण समक्ष राख्नुभयो। छोरा कलाकारितामा लागेको मन नपरे पनि छोराको खुसीका लागि बुबा एकनारायणले बाटो खर्च स्वरूप 300 रुपियाँ सुनिलको हातमा राखिदिनुभयो। घुमाउरो पारामा भए पनि बुबाको साथ र सहयोग पाउनुभएका सुनिल विक्रम सम्वत 2036 सालमा सपनाको सहर काठमाडौँ प्रवेश गर्नुभयो। विदेशमा हासिल गरेका ज्ञान र अनुभव नेपाली कला क्षेत्रका लागि खर्चिने अठोट गर्नुभएका सुनिलले ठूलो सपना र उद्देश्यका साथ नेपालको पहिलो नाट्य विद्यालयका रूपमा गुरुकुलको स्थापना गर्नुभयो। आफ्ना सपनाहरू बिस्तारै आकार लिँदै गर्दा बिचमै यो संस्था बन्द भयो। कला क्षेत्रकै लागि जीवन सुम्पने निर्णय लिनुभएका एक साधकका लागि यो पीडा असह्य थियो। तर
हिँड्ने मान्छे न लड्ने हो, फेरि लड्नु ठुलो कुरा होइन, लडेर उठ्नु ठुलो कुरा हो। यसको साक्षी हुनुहुन्छ सुनिल पोखरेल। पहिलो पटक काठमाडौँ आउनुभएका सुनिलका लागि अन्जान ठाउँ, न कोही चिन्जानका थिए न त कोही आफन्त। कहाँ जाने, कसकोमा बस्ने कुनै टुङ्गो थिएन। उहाँको काठमाडौँ बसाइको पहिलो दिन सम्झन लायक छ। त्यो बेला पनि लोड सेडिङ थियो अनि सुन्दारामा बस रोक थियो होइन, जहाँ खाल्डो अलिकति खाल्डो उपत्यका भन्नु त थाहा थियो नि त होइन, काठमाडौँ पढ्नु पर्थ्यो नि त, धरहरा छ भन्नु थाहा थियो, घन्टाघर छ भन्नु थाहा थियो। दामनको बाटो आउँदाखेरि त्यो जहाँ अलिकति खाल्डो उपत्यका जस्तो देख्यो, यही होला काठमाडौँ जस्तो लाग्थ्यो। बद्रीदाई चाहिँ मभन्दा पहिला एकचोटि आइसक्नु भएको थियो, तर हामीसँगैको सिटमा परेन आउँदाखेरि। अनि सुन्दारामा झऱ्यौँ अनि त्यो लजको ब्रोकरहरू त्यो मिलाउने तान्न आउने के, यतातिर जाउँ यतातिर जाउँ, यो चाहिँ राम्रो छ आदि इत्यादि। अनि अलिकति परसम्म गयो, अँध्यारो गल्लीमा डर लाग्ने, लुट्यो भने के गर्ने भने फर्किन्थ्यौँ हामी। कहाँ जाने, घुम्दै घुम्दै हामी पाएकोमा पुगेका रहेछौँ होइन, अँ पाएकोमा। समीरले कताबाट डक्टर मिनेन्द्र रिजाल त्यो बेला टियुमा पढ्दै हुनुहुन्थ्यो, उहाँ भेटिनुभयो। मलाई त चिन्नु नथ्यो, उहाँले बद्री दाईलाई चिन्नुहुन्थ्यो विराटनगरकै भएको हुनाले। ए कहाँ हिँडेको तिमीहरू यतिखेर बेलुका, कहाँबाट आयो, हामी त यसरी बस्ने ठाउँ पनि थाहा छैन, केही पनि थाहा छैन, कता जाने। अनि उहाँले लगेर एउटा मारवाडी भोजनालयमा खाना खुवाउनु भयो, र पिपल लज भन्ने थियो पाएकोमा, अहिले छैन त्यो, त्यहाँ लगेर अनि सुत्ने व्यवस्था गरिदिने। तत्कालीन शाही नेपाल एकाडेमीबाट दिइने अभिनय ट्रेनिङका लागि सुनिल अन्तर्वार्ता दिन जानुभयो। अन्तर्वार्ताका क्रममा केही औपचारिक कुराकानी पश्चात कलाकार हरिहर शर्माले एउटा पात्रको बारेमा बताउँदै उक्त चरित्रमा सुनिललाई अभिनय गर्न आग्रह गर्नुभयो। त्यो बेला हामीले बालकृष्ण पोखरेलको एउटा चिठी पनि लिएर आएका थियौँ, सिफारिस पत्र सोर्स लगाउनलाई। अनि लैनसिंह बाङदेल कुलपति हुनुहुन्थ्यो एकाडेमीको त्यो बेला, उहाँको घरमा खोज्दै खोज्दै सानोपालमा गयौँ, चिठी दिउँ, यसो पढ्नु हो, ए यसको त अब हरिहर शर्माजी हो इन्टरभ्यू लिने, उहाँसँगै कुरा गर्नुहोस् तपाईँहरू, मैले त भन्न मिल्दैन, राम्रो गर्नुभयो भने परिहाल्नुहुन्छ नि भन्नु ला गइयो। क्यारे भन्दै भन्दै एकाडेमीमा इन्टरभ्यूको लागि गयौँ। संयोग त्यहाँ पनि कस्तो, कहिलेकाहीँ के मिल्छ के, त्योभन्दा केही अगाडि रेडियोबाट कोही किन बर्बाद होस् नाटक ब्रोडकास्ट भएको थियो, जसमा हरिहर सरले प्रिन्सिपलको रोल गर्नुहुन्थ्यो, अनि शकुन्तला म्यामले त्यो कमला भन्ने अर्को टिचरको रोल गर्नुहुन्थ्यो। त्यो बेला त रेडियो नाटक एकदम हिट, शनिबारको रेडियो नाटक, कामधाम छोडेर हामी सुन्थ्यौँ। अनि सुनेको थिएँ, मलाई मन परेको थियो हरिहर सरले गरेको, उहाँले संयोगले त्यही प्रिन्सिपलको अन्तिम सिनको ल यो गरेर पढेर गरेर देखाऊ भनेर दिनुभयो। अस्ति भर्खर सुनेको, सकेसम्म उहाँकै कपी गर्ने कोसिस गरेर गरेँ मैले। अन्तर्वार्ता दिएर सुनिल पुनः विराटनगर फर्कनुभयो। करिब 3 सातापछि नतिजा प्रकाशित भयो, सुनिल सिलेक्ट हुनुभयो। सुनिलका लागि अवसरका ढोका खोले चाहिँ भयो। घरमा मुस्किलले बुबालाई मनाएर सुनिल कलाकारितामा भविष्य खोज्दै काठमाडौँ आउनुभयो। काठमाडौँ आएर केही दिन चिन्जानका व्यक्तिकोमा बस्नुभएका उहाँ पछि साथीहरूसँग मिलेर कोठा भाडामा लिएर बस्न थाल्नुभयो। 3 जना साथीहरू मिलेर बस्न थाल्यौँ भने, मनबहादुर अहिले बुढा नीलकण्ठमा स्पोर्ट्स टिचर छ क्यारे, अनि लोकबहादुर छेत्री स्वर्गीय भइसकेको लोकगायक, हामी 3 जना अनि बस्थ्यौँ। लोकबहादुर सङ्गीतको विद्यार्थी गायनको, मनबहादुर डान्सको विद्यार्थी, म नाटकको विद्यार्थी। लोकबहादुरले त बिहानै हार्मोनियममा ह्या गर्नु पऱ्यो नि त होइन, बसेको भोलिपल्ट बिहानै उसले 4 बजीदेखि उठेर जब हार्मोनियम सुरु गर्यो, रियाज सुरु गर्यो, एकछिनपछि घरपट्टि आएर ल आज बुढिया बिस्तर बोकेर सर्नुहोस् तपाईँहरू, यहाँ चाहिँ मिलेन, डिस्टर्ब भयो, हामी सुत्न पाएनौँ। त्यसपछि फेरि बोरिया बिस्तर बोकेर अर्कोतिर यता कता सानेपामा हो क्यारे खोजेर बस्यौँ, त्यहाँ चाहिँ डिस्टर्ब भएन। गेरा त कति खोज्नु पर्थ्यो पर्थेन, नदिने। सुनिलका लागि विराटनगरदेखि काठमाडौँको रङ्गमञ्चसम्मको यात्रा कुनै अग्नि परीक्षाभन्दा कम थिएन।
कैयौं रात भोकै प्यासै काट्नु परेको बाध्यता अनि सङ्घर्षले भरिएका दिनहरूको तितो सम्झना आज पनि उहाँको मानसपटलमा ताजै छन्। कहाली लाग्दा ती दिनहरूको स्मरण गर्दा आज पनि सुनिलका आँखा रसाउँछन्। मैले एकाडेमीमा तालिम लिएपछि त्यही दुई वर्ष ती दैनिक जालाधारीमा काम गरेँ। अनि छुट्टीको दिनको पैसा कट्ने दैनिक जालाधारीमा त शनिबारको पनि कट्ने, कहिले छुट्टी नआओस् जस्तो लाग्थ्यो पैसा कट्छ भनेर। अनि कहिलेकाहीँ त त्यो पनि सकिएपछि बेरोजगार पनि बस्नु पऱ्यो केही समय, अनि पैसा हुँदैन थियो अब। अनि त्यही साथीसँग एक रुपियाँ माग्यो अनि एक रुपियाँको गुतपाक र चिउरा किन्थ्यौँ पदे दाइरोमा, पेट भर्थ्यो। अनि हाम्रो लगभग पछिल्लो 10 दिन जति चाहिँ त्यो 1 रुपियाँको गुतपाकले धान्थ्यो। र अहिले म के देख्छु भने त्यो अनुभव जरुरी थियो, नत्र भने टुप्पोबाट पलाइन्थ्यो कि धरातल छोडिन्थ्यो कि। त्यही भएर अहिलेसम्म धरातल छोडेको छैन, म कहाँबाट आएको मलाई थाहा छ। र जब अर्को मान्छेलाई त्यसो गरेको देख्छु म बुझ्छु। विद्यार्थीहरू जसरी भोको बस्छन् बस्छन् अहिले पनि स्ट्रगल गर्ने भाइहरू, बुझ्छु म, लगेर खाना खुवाउँछु थाहा पाएँ भने। त्यो अनुभव जरुरी थियो, त्यसले मेच्योर बनायो अलिकति र सहन सिकायो दुःख सुख। समस्या नै समस्याले घेरिएका ती क्षणमा कुनै पल पनि सुनिलको नाटक मोह अलिकति पनि घटेन। बडो धैर्यताका साथ बस्नुभएका सुनिललाई अन्तत विक्रम सम्वत 2038 सालमा हरिहर शर्माको लेखन तथा निर्देशन रहेको नाटक कर्तव्य र चाहनामा मुख्य पात्रमा अभिनय गर्ने सुनौलो अवसर प्राप्त भयो। एकाडेमीको मञ्चमा टेक्नु भनेको त्यो बेलाको कलाकारहरूको ठुलो सपना हुन्थ्यो। ट्रेनिङ सकिएपछि त्यो बेला एकाडेमीले हरेक वर्ष वैशाख 1 गतेबाट राष्ट्रव्यापी नाटक महोत्सव प्रतियोगिता आयोजना गर्थ्यो। देशभरिबाट आउँथ्यो टिमहरू, बोलाउँथ्यो, सेन्सर गरेर पास गरेर बोलाउँथ्यो। अनि ट्रेनिङ हाम्रो चैतमा सकियो 37 सालको। अनि हरिहर सरले आफैले लेख्नुभएको एउटा नाटक थियो कर्तव्य र चाहना भन्ने, त्यसमा खेलाउनु भयो म हिरो अनि निशाको दिदी चन्द्रमाला हिरोइन। अनि त्यो चाहिँ एकाडेमीमै भयो होइन, त्यो मञ्चमा नाटक खेल्न पाउनु त अब गजब नि, अब सपना। त्यो कसरी त्यो नाटक सकियो मलाई थाहै पाइनँ खासमा। काठमाडौँमा आएर पहिलो नाटकमा अभिनय गरेसँगै सुनिलले एकपछि अर्को नाटक खेल्ने अवसर पाउनुभयो। आफूले पाएका हरेक चरित्रलाई जीवन्त बनाउन सक्ने खुबीका कारण रङ्गमञ्चमा सुनिलको व्यस्तता बढ्दै पनि गयो। दर्जनौं नाटकभित्रका चरित्र निर्वाह गर्नुभएका सुनिलले बद्री अधिकारीले लेख्नुभएको प्रतिभा आकाश माक्से नाटकबाट उहाँले नाटक निर्देशनमा पनि हात हाल्नुभयो। यस नाटकमा सुनिल र बद्री अधिकारीको संयुक्त निर्देशन थियो। नाटक अभिनय तथा निर्देशनले सुनिलको रङ्गकर्म अझ फराकिलो हुँदै थियो। यसैबीच तत्कालीन शाही नेपाल एकाडेमीमा काम गर्ने सिलसिलामा सुनिलले नयाँ दिल्ली स्थित NSDC अर्थात् नेसनल स्कुल अफ ड्रामामा अध्ययन गर्न छात्रवृत्ति पाउनुभयो र सन् 1984 कला अध्ययनका लागि सुनिल भारतको नयाँ दिल्ली जानुभयो। दिल्लीमा नेसनल स्कुल अफ ड्रामा छ भन्ने चाहिँ थाहा थियो, तर कहाँ छ त अब कसरी थाहा पाउनु, त्यो कसरी के प्रोसेस कसरी जाने होइन। समीरले एकाडेमीमा नाटक गरिरहेको बेला तीर्थ शेरचन अहिले स्वर्गीय भइसक्नुभयो, उहाँ हामीलाई मेकअप गर्न आउनुभयो। बद्रीदाईमा दुइटैले खेलिरहेको थियौँ त्यो नाटक, उहाँ त्यहाँबाट पढेर आएको पहिलो नेपाली हुनुहुँदो रहेछ। कुनै कुरामा तिमीहरू त नेसनल स्कुल अफ ड्रामा किन पढ्न जाँदैनौ भन्नुभयो मेकअप गर्दा गर्दै। कसरी थाहा पाउनु दाजु हामी कसरी जाने, प्रोसेस के हो थाहै छैन। ल म तिमीहरूलाई एड्रेस दिन्छु, म त्यहीँ पढेर आएको हो। अनि ठेगाना दिनुभयो अनि फेब्रुअरीतिर हो के अरे फर्म खुल्छ, यो एड्रेसमा 2 रुपियाँ हालेर आइसी 2 रुपियाँ हालेर पठाऊ
अनि उनीहरूले फर्म पठाइदिन्छ, त्यसपछि त्यही फर्ममा लेखेको हुन्छ जे जे, अनि त्यही फलो गरेर दुईजनाले हामीले आइसी दुई रुपियाँ खोजेर खास गरेर साटेर पठायौँ। पहिलो वर्ष खाइदिएँ, दोस्रो वर्ष फेरि पठायौँ, दोस्रो वर्ष चाहिँ फर्म आयो अनि इन्टरभ्यू। सबै चिज पढ्नुपर्छ भनेको लिट्रेचर पढ्नुपर्छ, ड्रामेटिक लिट्रेचर, वर्ल्ड हिस्ट्री पढ्नुपर्छ थिएटरको, त्यसपछि मोडर्न इन्डियन ड्रामा भनेर मोडर्न इन्डियन ड्रामाको हिस्ट्री पढ्नुपर्छ, यो चाहिँ अब अनि थिएटर आर्किटेक्चर पढ्नुपर्छ, स्टेज क्राफ्ट पढ्नुपर्छ, लाइट पढ्नुपर्छ, म्युजिक पढ्नुपर्छ, क्लासिकल म्युजिक, इन्डियन क्लासिकल म्युजिक, अनि अलिअलि त्यो अलिअलि के सेट डिजाइन पढ्नुपर्छ, मेकअप पढ्नुपर्छ, अनि एक्टिङ छँदैछ, डाइरेक्सन छुट्टै। फेरि सन् 1987 दिल्लीबाट फर्केर आउनुभएपछि उहाँले नेपालकै पहिलो नाट्य विद्यालयका रूपमा सन् 2002 आरोहण गुरुकुलको स्थापना गर्नुभयो। यो आरोहणकै हाम्रो मातृ संस्था गुरुकुलको पनि आरोहण नै हो। त्यो आरोहणबाटै हामीले जस्तो फ्रेन्च कल्चर सेन्टरमा 45 सालतिर आरोहण शनिबार भनेर हरेक शनिबार नाटक देखाउँथ्यौँ हामी, होइन? त्यो आरोहणकै प्रोजेक्ट थियो, यो पनि गुरुकुल पनि आरोहणकै प्रोजेक्ट हो। मातृ संस्था आरोहण हो, गुरुकुल दर्ता छैन हाम्रो। हाम्रो सबै आर्थिक कारोबारहरू आदि इत्यादि जम्मै आरोहणबाट गर्छौँ। त्यही भएर प्यारमा पनि एकतिर आरोहण छ, एकतिर गुरुकुल छ। गुरुकुल चाहिँ आरोहणले चलाएको एउटा प्रोजेक्ट हो। आरोहण अलिक सीमित मान्छेहरू भएको अलिक साँगुरो संस्था हो। गुरुकुल चाहिँ हामीले अलिकति ठुलो अलिक ओपन स्पेस बनाउन खोजेको। सुनिल पोखरेल, बद्री अधिकारी लगायतको सानो समूहलाई फराकिलो बनाउँदै स्थापना गरिएको यस संस्थामा सुनिलले विदेशबाट आफूले सिकेर आएको ज्ञान र अनुभवबाट गुरुकुलमा थुप्रै नाटक मञ्चन भए अनि थुप्रै नयाँ कलाकारको जन्म भयो। हामी त यहाँ त अब तपाईँ जतिको मान्छे देख्दाखेरि बाजे बाजे चाहिँ होइन, आफन्तहरूमा त यस्तै चल्छ, तर वामपन्थीहरूका बिचमा चाहिँ बुढो होस् कि केटाकेटी होस् कमरेड चल्छ भयो। जुन उद्देश्य अनि सपना बोकेर गुरुकुलको स्थापना गरिएको थियो, ती सपना केही पुरा भए त केही पुरा हुन बाँकी नै थियो। तर सन् 2011 गुरुकुल बन्द गर्नुपर्ने बाध्यता आयो। रङ्गमञ्चमा जीवन सुम्पिने निर्णय गर्नुभएका एक रङ्गकर्मीका लागि योभन्दा ठुलो विडम्बना अरू के हुन सक्ला र? हामी लिजमा थियौँ, लिजमा जग्गा लिएर हामीले थिएटर बनाएको हो। त्यहाँ लिज नसकिँदै घरपतिले जग्गा बेच्नु हुने भयो, हामीले छोड्नु पर्यो। अनि त्यो संरचना अब त्यो छोड्दाखेरि सबै भत्कियो, भत्काइयो। म 2-3 वर्ष त घरबाटै निस्किनँ, ग्रुप बन्द भएपछि यहीँ बस्यो पढिराखेँ। डिप्रेसनको चरम बिन्दु कहाँ पुग्यो भने म झन्नै अल्कोहोलिक भएँ लगभग, त्यही थियो होला, लगभग अल्कोहोलिक भएँ म एउटा समय। लड्नु ठुलो कुरा होइन, लडेर पुनः उठ्नु ठुलो कुरा हो। जिन्दगीबाट हरेस खानुभएका सुनिलको जीवनमा खुसीका किरण पुनः चिहाउन थाले। मण्डला थिएटरको एक प्रस्तावले उही जोस अनि जाँगरसहित सुनिल पोखरेलको पुनर्जन्म भयो। मण्डलाले 3 महिने क्लास चलाउँथ्यो अनि एउटा तेस्रो ब्याच चाहिँ मलाई बोलायो उनीहरूले, तपाईँले आएर चलाइदिनुहोस् भनेर। अनि पढाउन जानलाई त तपाईँले आफूले तयारी गर्नुपर्छ नि त डेली, होइन? त्यो तयारी गर्न थालेपछि अब सम्बन्धित विषय पढ्न थाल्नु पऱ्यो, सोच्न थाल्नु पऱ्यो, काम गर्न थाल्नु पऱ्यो। अनि सकिएपछि एउटा नाटक पनि गर्ने यही विद्यार्थीहरूबाट गरिदिनुहोस्। अनि मैले इन्द्रबहादुर राई, मलाई मनपर्ने लेखक, उहाँको जार भन्ने कथालाई गुरुकुलकै बेला खगेन्द्र लामिछानेले त्यसको नाट्य रूपान्तर गरेका थियो, हामीले त्यो किताब पनि छापेका थियौँ, त्यसैलाई मैले नाटक गरेँ। नाटक राम्रो गयो, त्यसले मलाई फर्काउनलाई मद्दत गर्यो। रङ्गमञ्चको पर्दाका साधक सुनिलको चलचित्र तथा टेलिचलचित्रको यात्रा कुनै चलचित्रको कथाभन्दा कहाँ कम छ र? केही अचानक भए त केही नियोजित।
सुनिलको कलाकारिता यात्रामा निर्देशक बद्री अधिकारीको भूमिका निरन्तर रह्यो। विराटनगरको रङ्गमञ्च हुँदै काठमाडौँका सङ्घर्षले भरिएका दिनदेखि टेलिचलचित्रसम्म पनि अधिकारीको साथ रहि नै रह्यो। अधिकारको लेखन तथा निर्देशन रहेको सृजनाका आँखाहरूबाट सुनिलले टेलिचलचित्रमा अभिनय सुरु गर्नुभयो। चपरासी, जेठो छोरो लगायत दर्जनौँ टेलिचलचित्रमा अभिनय गर्नुभएका सुनिलले बिदा, बिना चिहानको मृत्यु, चतुरेको दाउपेज, कालो पुल लगायत टेलिचलचित्रमा निर्देशन गर्नुभयो। उहाँले बलिदान, परिभाषा, छड्के लगायत चलचित्रमा पनि अभिनय गर्नुभयो। सुनिल पोखरेल अनि निशा शर्मा दुवै रङ्गमञ्चको बलियो नाम। रङ्गमञ्चको सुन्दर यो जोडी वास्तविक जीवनमा पनि उदाहरणीय जोडीको रूपमा रहेको छ। एउटै छानामुनि दुई कुशल कलाकार, रङ्गमञ्चमा मात्र होइन घरमा बिहानको चिया गफ होस् या अन्य फुर्सदको समय नाटककै छलफल हुने गर्दछ। उहाँहरूको बुझाइमा जीवन नै नाटक हो अनि नाटक नै जीवन। विक्रम सम्वत 2047 सालमा सुनिलको विवाह कलाकार निशा शर्मासँग भएको थियो। उहाँहरूको प्रेम विवाह हो। नाटककै सिलसिलामा सुनिल र निशाको भेट भएको थियो। उहाँहरूले थुप्रै नाटकहरूमा सँगै सहकार्य गर्नुभयो। सँगै काम गर्ने सिलसिलामा सुनिललाई निशा मन पर्न थाल्यो। पछि सही समय मिलाएर सुनिलले निशा समक्ष प्रेम प्रस्ताव राख्नुभयो। निशाले पनि सुनिलको प्रेम प्रस्तावलाई सहर्षै स्वीकार गर्नुभयो। यही प्रेमलाई सार्थक बनाउँदै सुनिल र निशा वैवाहिक बन्धनमा बाँधिनुभयो। निशा स्वयं कुशल रङ्गकर्मी, नाटकको कथा, संवाद, चरित्र तथा चरित्रलाई न्याय गर्न सक्ने खुबी, यसलाई राम्ररी बुझ्नुभएकी श्रीमती निशा स्वयं सुनिलका हजारौँ प्रशंसकहरूमध्ये एक हुनुहुन्छ। निशा श्रीमान सुनिलको नाट्यकर्मको खुलेर प्रशंसा गर्नुहुन्छ। उहाँ हरेक चिजलाई सर्फेसमा बसेर माथिल्लो रूपमा मात्र काम गर्नुहुन्न, एकदम त्यसको गहिराईभित्र गएर काम गर्नुहुन्छ। बुझेर पहिला त्यसको रिसर्च गर्नुहुन्छ, त्यो एक एक शब्दमा काम गर्नुहुन्छ। त्यसरी काम गरी मतलब त्यो गरिसकेपछि, त्यो होमवर्क गरिसकेपछि अनि बल्ल उहाँ फ्लोरमा जानुहुन्छ, नाटक अनि तयार गर्नुहुन्छ। र अर्को कुरा, उहाँले जबरजस्ती मतलब ल झारो टार्न काम गरिदिऊ न त भन्ने कहिले पनि गर्नुभएन, त्यो चाहिँ उहाँको विशेषता हो। त्यसैले पनि उहाँ आज यहाँसम्म आइपुग्नुको पछाडि उहाँको त्यो विशेषताले नै गर्दाखेरि हो जस्तो लाग्छ मलाई, उहाँको सफल हुनुको। सुनिल र निशा वैवाहिक बन्धनमा बाँधिएको 3 दशक पुगेको छ। नाटकमा जस्तै वास्तविक जीवनमा पनि कैयौँ उतार चढाव आए। बडो समझदारीका साथ आएका समस्याको समाधान गर्दै आज यो जोडी कलाकारिता क्षेत्र तथा समाजमा उदाहरणीय जोडी बनेको छ। हाल सुनिल र निशाका एक सन्तान छन्, निशांश पोखरेल। निशांशको पनि नाटकमा लगाव हुनुका साथै केही नाटकहरूमा अभिनय पनि गरेका छन्। हाल अध्ययनरत निशांशले भविष्यमा आमा बुबाको बिडो थाम्दै कलाकारितामै आउन सक्ने सम्भावना देखिन्छ। करिब 4 दशक लामो कलाकारिता यात्रामा सुनिलले नाट्यकर्ममा पुर्याउनु भएको योगदानको कदर स्वरूप उहाँ थुप्रै मान सम्मान तथा पुरस्कारबाट पुरस्कृत तथा सम्मानित हुनुभएको छ। यो सँगै सुनिलले हजारौँ दर्शकको माया, थुप्रै शुभचिन्तक तथा साथीभाइ कमाउनु भएको छ। यही परिधिमा पढ्नुहुन्छ कलाकार तथा निर्देशक रमेश बुढाथकी। स्कुलबाट गाँसिएको रमेश र सुनिलको मित्रता आज पर्यन्त उस्तै छ। सुनिलको जन्म कलाकार बन्नका लागि, त्यो पनि रङ्गमञ्चकै लागि जन्म भएको रमेश बताउनुहुन्छ। बढी अध्ययनशील भएर पनि होला, होइन, ड्रामाका चाहिँ नि त्यो लाइनहरू, संवादहरू एकदमै चाँडो कण्ठ गर्ने अनि त्यसपछि स्पष्ट उच्चारणहरू हुने थियो। र चाहिँ अब अभिनयका अब
विभिन्न पाटाहरूमा चाहिँ नि जस्तोसुकै भूमिकामा पनि उसले आफूलाई एकदमै राम्रो अब्बल साबित गरेको नै मैले पाएँ। अहिलेसम्म पनि हेर्दा लास्ट टाइमको त्यो मार्क्स फर्किए भन्ने नाटक हेर्दाखेरि त म त झन् एकदम विभोर भएँ उसको काम देखेर। आरोहण, गुरुकुल, ज्ञ लगायत विभिन्न समूह तथा संस्थामा आबद्ध रहेर असंख्य नाटक मञ्चन गर्नुका साथै रङ्गमञ्चलाई जगेर्ना गर्नमा सुनिलको योगदान अतुलनीय छ। गुरुकुलका कुलगुरु सुनिल पोखरेलले जन्माउनु भएका थुप्रै कलाकारहरू नेपाली तथा विदेशी कला क्षेत्रमा आफ्नो पहिचान बनाउन सफल हुनुका साथै स्थापित भएका छन्। अझै पनि धेरै नयाँ कलाकार जन्माउने सुनिलको अभियान जारी नै छ। कला क्षेत्रमा अझै धेरै सुनिलहरू जन्मनेछन्, यसमा कुनै दुई मत छैन। कार्यक्रम जुमिनमा आज हामीले वरिष्ठ नाट्यकर्मी तथा निर्देशक सुनिल पोखरेललाई प्रस्तुत गर्यौँ। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र तथा सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुमिनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।